रसिलो मिठो स्वादिलो फल सुन्तला। हिउँदाको पारिलो घाममा बसेर सुन्तला खानुको मजा पनि छुट्टै हुन्छ। सुन्तलाको नाम लिँदा नेपालको विभिन्न जिल्लामध्ये धनकुटा पनि अग्रस्थानमा आउँछ। धनकुटा अनि सुन्तला भन्ने बित्तिकै एक अर्काका पर्यायवाची शब्दको रूपमा लिन सकिन्छ। त्यसैले धनकुटामा पनि ओरेन्ज सिटी स्थापना गरिएको छ। धनकुटाको पनि विशेष गरेर खोकु छिन्ताङ क्षेत्रलाई सुन्तलाको पकेट एरिया नै घोषणा गरी सुन्तला खेतीको विकासका कार्यक्रमहरू भइरहेको देख्न पाइन्छ। यहाँ भन्नै पर्छ, धनकुटाको खोकु छिन्ताङ मात्र होइन, उत्तिकै रसिलो अनि मिठो स्वादिलो सुन्तला धनकुटाको विभिन्न क्षेत्रमा पनि पाइन्छ। धनकुटा नगरपालिका, चौबिसे गाउँपालिका, सागुरीगढी गाउँपालिका लगायतका ठाउँहरूमा प्रशस्तै सुन्तला पाइन्छ। यसै क्रममा आज भने म धनकुटा नगरपालिका वडा नम्बर 3 स्थित सिपतिङ गाउँको कृषक शान्तिराम मिश्रको सुन्तला बगानमा पुगेको छु। नमस्ते, आज पनि यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अहिले यो पुस माघको सिजन चाहिँ एकदमै सुन्तलाको सिजन रहेको हुनाले यहाँहरूलाई सुन्तलाको बारेमा चाहिँ जानकारी गराउन, सुन्तलाको स्वाद चखाउन, सुन्तलातिर यहाँहरूको ध्यान आकर्षण गराउन चाहिँ आज म सुन्तला बगैँचा बिचबाट यो मेरो प्रोग्राम सञ्चालन गर्न गइरहेको छु। सुन्तलाको व्यापार, सुन्तला खेती सम्बन्धी चाहिँ म जानकारी लिएर उपस्थित भएको छु र सुन्तला खेतीतर्फ यहाँहरूको ध्यान आकर्षण कहाँ छ भने केही जानकारी यहाँबाट प्राप्त गर्नुहुनेछ भन्दै आज पनि मैले एकजना सुन्तला खेती गर्ने कृषक धनकुटा नगरपालिका वार्ड नम्बर 3 स्थित सिपतिङ गाउँमा सुन्तला खेती गरिरहनु भएका कृषक आदरणीय दाई शान्तिराम मिश्रसँग म कुराकानी यहाँ माझमा राख्न गइरहेको छु। दाई, मेरो च्यानलमा यहाँलाई स्वागत छ। दाई, यत्रो ठुल्ठुलो सुन्तला फलाउनु भएको छ, यो खेती चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? म यस ठाउँमै बसाइसारेर आएको 2060 सालमा र 61 सालमा मैले यो 5 रोपनी जग्गामा 120 गोठ जति सुन्तला लगाएँ र यो ठुल्ठुलो जति फलेको सुन्तलाहरू छ अहिले यो चाहिँ खोकुको बिरुवा हो र अलिक मसिनो फलेको छ। धानकुटा पारिपारले कृषि केन्द्रको बिरुवाहरू चाहिँ अलिकति सानो दाना फलेको छ र अहिले मैले लगभग 15 वर्ष पछाडि चाहिँ अलिक वयस्क बिरुवाहरू भएर फल दिन सारो छ। है, यो 15 वर्ष अगाडि चाहिँ यो खेती गर्न थाल्नुभयो अथवा यो बिरुवाहरू हाल्नुभयो अनि यो सुन्तला बढ्ने अहिले फल्ने क्रम जारी छ, आम्दानी पनि सुरु भएन, त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? त्योभन्दा अगाडि त हामी पुरानै खेती प्रणाली अब कोदो कोदो गर्थ्यौँ। मैले पनि यस बारीमा मकै कोदो दुई तिन भोलि कोदो त्यस्तै फलाएको हो र म यहाँ पछि आइसकेपछि अब यहाँको हाम्रो छरछिमेकी पुरानो दाईहरू विशेष गरेर अलिक राई बस्ती भएको हुनाले राईमा हाम्रो विशेष इन्द्रबहादुर राई दाईहरू उहाँहरू हामी सबै सल्लाह गरेर अब यो पुरानो खेतीमा भर परेर हुँदैन, यो सुन्तला हुने क्षेत्र हो, सुन्तला लगाउनुपर्छ भन्ने एउटा त्यति बेला अलिक हामीले एउटा जागरण रूपमा हेर्न सुरु गऱ्यौँ र त्यति बेलैबाट यो एरियामा अलिक बढी सुन्तला रोप्न थाल्नु थालेका हौँ हामीले। भनेपछि तपाईँहरू आफै यो टोल छिमेक अलिकति हेरेर यसैको जुन सेउले भन्ने क्षेत्रमा अलिकति तलतिर यहाँ चाहिँ 20-35 सालबाटै सुन्तला खेती लगाइरहेको थियो र त्यति बेला 60 सालतिर अत्यन्त राम्रो फाइदा लिइरहेको अवस्था थियो र त्यो त्यही ठाउँको नजिकको छिमेकमा देखेर हामीले यहाँ अलिकति हामी पनि प्रेरित भएर लगाएको हौँ। तर अहिले त्यस ठाउँमा सुन्तला खेती सबै भइसकेको छैन, यस ठाउँमा चाहिँ अहिलेसम्म अलिकति टिकिरहेको। यो सुन्तला खेती अनि सुन्तलाको रसिलोको कुरा गर्दा चाहिँ विशेष गरी अब धनकुटा नगरपालिका अनि यो धनकुटा जिल्लाको सहितपुरी गाउँपालिका पोखु छिन्ताङ चाहिँ अब एसियाकै एकदमै रसिलो सुन्तला पाइने भनेर चाहिँ प्रसिद्ध छ होइन, त्यसलाई चाहिँ चिनिन्छ। भनेपछि यो चाहिँ तपाईँले पोखुबाट ल्याउनु भएको थियो? यो बिरुवा खोकुको बिरुवा हो, बिजु बिरुवा हो र यो गरामा रोपेको जति 25-30 फुट छ त्यो बिरुवा चाहिँ अरूभन्दा यस्तै दाना फल्छ, प्रायः सधैँ फल्छ, ठुल्ठुलो फल्छ र एकदम गुलियो पनि छ, फरक छ। खोकुको सुन्तलाको बिरुवा र यहाँको सुन्तला अरू बिरुवामा फरक छ, खोकुको केही न केही राम्रो छ। दाइ, अब यो छ नि अब खोकुको भन्नुभयो यता कृषि केन्द्रको भन्नुभयो, यो तपाईँले बिक्री गर्दाखेरि चाहिँ फरक फरक क्याटेगोरी जस्तै खोकु छिन्ताङको ल्याउनु भएको बिरुवा छुट्टै त्यसको रेट अनि यता कृषि केन्द्रबाट ल्याउनु भएको बिरुवाको फल हुन्छ नि त्यसको रेट छुट्टै राख्नु भएको कि एउटा हुलमुलै बेच्नु? अहिले हामीले केजीमा बेच्यौँ भने यो ठुलो दानाको रेट जान्छ, कसरी? यो ठुलो दाना 100 रुपियाँ केजी यहाँ जान्छ अनि सानो दाना 70-80 रुपियाँ मात्रै जान्छ। तर हामी होलसेल हामी त प्रायः बगानै बेच्छौँ, यहाँ त एउटा गोरु मलाई भन्छ नि, हामी त यहाँ लोकल व्यापारीहरूलाई नै दिन्छौँ, हामी अड्कल गर्छौँ, यति लाख यति हजार भन्छौँ, त्यसमै सहमति हुन्छ अनि उहाँहरूलाई दिन्छौँ, उहाँहरूले लानुहुन्छ।
हाम्रो अहिले प्राय गरेर धेरै लोकल व्यापारीहरूलाई नै दिने गरेको। अब अहिले चाहिँ यसपालि चाहिँ भोगु छिन्दाङपट्टिको व्यापारीहरू पनि आउनु हो, तराईपट्टिको मधेसी गुणको व्यापारीहरू पनि आएर लानुभयो, बाहिरको व्यापारीहरू यसपालि चाहिँ लानुभयो, नभए अलि लोकल व्यापारीलाई नै दिन्छु। अब मैले चाहिँ यहीँ लोकल व्यापारीलाई यो सिपी वडा नम्बर 3 नि तपाईँले जाने अनुसार जानकारी भए अनुसार यो सिक्किमको एउटा जुन धनकुटा नगरपालिका वडा नम्बर 3 नगरपालिकाभरिमै अब सिक्किम मात्रै बाँकिरहेको छ सुन्तला रोगबाट बचेर अहिले बचेको अवस्था छ, र यसको एरिया अलिकति 300 रोपनी 500 रोपनी जति होला, त्यो 500 रोपनी जतिमा लगभग अहिलेको भावमा त 4 करोडभन्दा माथिको सुन्तला यसको अब अरू ठाउँतिरको सुन्तलाहरू सबै मासिसकेको छ, त्यो कारणले पनि यहाँको अलिकति भाउ बढाउनु भएको त होइन, तर त्यस्तो भाउ बढाएको भन्दा पनि सुन्तला यो किसानहरूलाई अलिकति समस्या छ, फलेको वर्ष भाउ कम हुन्छ। अहिले यहाँको बजार भनेको धरान बजार हो, धरानको बजारलाई चाहिँ अहिले उसको खोकु र धनुराको सुन्तला होइन, भोजपुरको सुन्तलाले बढी त्यहाँ चाहिँ एकदम त्यहाँ भोजपुरको सुन्तला धेरै आउने गरेको हुनाले धरानलाई चाहिँ अलिकति यहाँको सुन्तलाको भावमा त्यत्रो वृद्धि भएर गएको छैन, त्योभन्दा अगाडिको जस्तै सामान्य नै छ। भनेपछि गत सालको र यो सालको तुलना गर्दाखेरि उस्तै हो सुन्तलाबाट उस्तै हो, केजीमा त्यस्तो 5-10 रुपियाँ 2-4 रुपियाँभन्दा फरक छ। 2-4 वर्ष अगाडिदेखि चाहिँ धेरै कृषकहरूले सुन्तलामा चाहिँ रोग लागेपछि चाहिँ अन्य त्यसको वैकल्पिक खेतीहरू गर्न थाल्नु भएको छ, तपाईँको के छ अहिले त्यसको वैकल्पिक खेती? हामीले चाहिँ अब यहाँ सुन्तलाको बोट गर्दैछ, त्यसको छेउमा अब एभोकाडतिर गर्न सुरु गरेका छौँ, र बिक्रीहरूले गरिसक्नु भएको छ, मैले पनि यसो अलिकति 10-20 बोटबाट सुरु गरेका छु, पछि यो सुन्तला मरिसक्यो भने त्यति बेला चाहिँ एउटा के छ अब त्यसको वैकल्पिक उपाय त निकाल्नु हो, तर यो रोग लागेको सुन्तलाहरूलाई चाहिँ उपचार गर्ने प्रविधि प्राविधिकसँग यसको जानकारसँग विज्ञसँग त्यस्तो छलफल गरेर यसले बचाउन सकिने कुनै उपाय रहेन छ? यसको सुन्तला विज्ञहरूसँग बसेर यसको गोष्ठीमा बसेर छलफल गर्दाखेरि उहाँहरूले भन्नुभयो पोखराको मालेपाटन जस्तो बगैँचा भएको ठाउँ सबै सकियो, यसको एउटा क्याङ्कर भन्ने जुन रोग छ, अब यो रोगको कारण चाहिँ अहिलेको तापक्रम बढेको कारणले भएको र चिसान कम भएको, यो दुईवटा कुरा, तापक्रम घटाउन पनि सकिँदैन, पानी नभएको ठाउँमा चिसान दिन पनि सकिँदैन, र कतिन्जेल यसको यो जुन महामारी हैजा जस्तो रूपमा यो रहन्छ त्यो रहन्जेलसम्म त्यो रोगबाट बचाउन सकिँदैन, त्यो रोग आफै पचेर कटेर गइसकेपछि फेरि दोस्रो चरणमा चाहिँ फेरि लगाउँदाखेरि हुन्छ भन्ने खालको चाहिँ विज्ञहरूको सुझाव दिनुभएको, र अहिले अलिअलि त्यस्तो देखिएको छ, पुरानो बगैँचा मरेको ठाउँमा सानो फेरि पछिल्लो बिरुवा लगाएको बिरुवाहरू राम्रै आउँदैन, अहिले 1-2 वर्षको हावापानी अलिक अनुकूलै परेको छ, कोर्दै अलिक पानी परेको छ, अहिले पनि भर्खरै पानी परेर राम्रै चिसान भएको छ, अब यो यतिको रहने भने त हाम्रोमा 10-8 वर्ष टिक्ला जस्तो छ। भनेपछि अब अलिकति तपाईँको चाहिँ यो चिसान ठाउँ भएको हुनाले अलिकति आशा जागेको लिएको छैन, हामीले आफै अनुभव किनभने यो कृषि केन्द्र नजिकै छ होइन, नजिकै भएन, हामी कहिलेकै गोष्ठीहरूमा प्रायः यसो किसानको गोष्ठीहरूमा बसेका छौँ, 1-2 वर्ष यही कुराहरू सोधेका छौँ, र कृषि जुन सरकारी कृषि सरकारी कार्यालयसँग सम्बन्धित विज्ञहरूसँग सोधेरै सुझाव सल्लाह लिनु राम्रो एउटा कुरा, अब यो प्राइभेट यो फर्महरू कृषि एग्रो भेट के भनेर आउनुहुन्छ उहाँहरू, तपाईँको यो सुन्तलालाई 16 चिजको तत्त्व चाहिन्छ, कुनै के चाहिन्छ कुनै के छैन हामी दिन्छौँ भनेर आउनुहुन्छ, तर त्यस कुरा म चाहिँ विश्वास गर्दिनँ, किनभने उहाँहरू 1 वर्ष आउनुहुन्छ दिनुहुन्छ, अर्को वर्ष निरन्तर दिनुहुन्छ, त्यो कति हामी कहाँ जाने अनि त्यो केही अर्थ हुँदैन, यदि तपाईँलाई त्यस्तो निरन्तरता हुनुपर्छ त्यसैले भने अब अहिले उहाँहरूले त्यो तत्त्व दिनु होला, त्यो तत्त्व धनुटा किन्न पाइँदैन, अर्को वर्ष उहाँहरू आउनुहुन्छ, 1 वर्ष गर्नुहुन्छ जानुहुन्छ कता जानुहुन्छ, त्यस्तो धेरै आउनुहुन्छ, मल आफै बनाउने र आफूले बनाएको उमेरहरूले किन्ने किनेर ल्याएर सिजनमा लगाइदिने, उसको वरिपरि खनेर लगाइदिने, खनेर लगाइदिने र सिजनमा सामान्यतया सिँचाइ गरिदिने। यो सुन्तलाको बिचमा छ नि जुन सुन्तला निकै तपाईँको बाक्लो बाक्लो छ होइन सुन्तलाहरू, यो बिचमा चाहिँ के लगाउनुहुन्छ? हामीले खोर्सानी अकबरे खोर्सानीहरू लगाउँछौँ, अनि यो गोडीहरू सिजनमा काउली अब टमाटर पनि लगाइदिने, टमाटर खेती सुरु सुरुमा अलिअलि मकै पनि लगायौँ, अब अहिले त यसको जुन यो झाँगियो जोडिसक्यो, अब केही हुन छोडिसकेको छ, हामीले यसो गाई बस्तुलाई खोले अब आफूलाई सागसब्जी अलिअलि गर्दै यसलाई मलजल गर्ने मात्रै गर्दैछौँ, बिरुवालाई मलजल गर्नुहुन्छ, हुने ठाउँमा चाहिँ सागसब्जीहरू होइन
अहिलेसम्म अर्ग्यानिकै गरिरहेको छु मैले चाहिँ म रासायनिक मल यो युरिया पोटास यो यस्तो पानी प्रयोग के पनि गरेको छैन गाई बस्तुमै मल हाल्नु सिजनमा भयो भने अलिक मात्रै गरेको छु र पहिले सानो बिरुवा हुर्काउन्जेल चाहिँ औषधिहरू पनि प्रयोग गरिदियो अलिअलि डोगरहरू हालिदियो अब त्यो जुन सेतो खरानेहरू खरानेहरू पनि प्रयोग गर्ने हालिदियो अब अहिले ठुलो भइसकेपछि चाहिँ त्यो औषधि पनि लगाएको छैन अहिले अर्ग्यानिकै गरिरहेको छ अहिले यो अलिक चिचिला झर्ने हुन्छ सम्भावना तर हामीले चाहिँ अहिले यो अर्ग्यानिकै गरेका छौँ केमिकलहरू त्यो विषादीहरू प्रयोग गरेका छैन के छ लाग्दैन विषादीहरू अलिक प्रयोग गर्न पाएको भए अलिक जोगाउन सकिन्छ दुई चारवटा रुखहरू काटिएको अवस्थामा देख्न पाइन्छ होइन त्यो चाहिँ विषादीले पनि बच्ने खालको होइन यो अर्कै रोग हो त्यो रोगलाई त्यो बिरुवालाई काटेर फाल्नु नै भन्ने प्रान्तिकको सल्लाहहरू त्यो र त्यही अनुसार त्यसलाई चाहिँ काटेर फाल्नु तपाईँ अहिले हेर्दै हुनुहुन्छ सुन्तला राई युट्युब च्यानल र तपाईँहरूले सुन्तला हेरेर पनि पके पनि वाउ खान पाए हुन्छ जस्तो लागिरहेको एकदमै रसिलो मिठो छ यहाँले अघि भनिसक्नु भएको छ यो कुकुर छिन्ताङको बिरुवाहरू यहाँले हेरेर रोप्नु भएको छ र तपाईँहरूलाई पनि अब त्यस्तो इन्ट्रेस्ट भएमा तपाईँहरू बिस्तारै सम्पर्क गर्न सक्नुहुन्छ मेरो च्यानल हेरिसकेपछि एकदमै मिठो छ है सुन्तला भन्दै सुन्तला खेती कृषक हाम्रो शान्तिराम मिश्र दाईसँग चाहिँ कुराकानी भइरहेछ र हामी अन्त्यतिर आइसकेको छौँ र सुन्तला एकदम मिठो रहेछ है र अब तपाईँको बिक्री पनि कतिमा गर्नुभयो यो पालि तपाईँको आफ्नो चाहिँ 3 लाख पाँच रोग पनि जग्गामा फलाउनु भएको सुन्तला चाहिँ तपाईँले 3 लाखमा बिक्री गर्नुभएको छ त्यो पैसा के गर्नुहुन्छ अहिले धान खेती पनि यही हो मकै खेती खेती कोदो खेती जम्मै यही घर व्यवहार चलाउनु पर्छ जम्मै 5 रोपनी नै जग्गामा अब अहिलेको खेती कमाइ गरिन्छ अब त्यसबाट अब छोराछोरी पढाउने काम त अहिले पढाएर पार लगाइसक्यो अलिअलि बचत गरेको अब राख्नुपर्छ नि बुढेसकाललाई पेन्सन दिएको जागिर चाहिँ अब फेरि आउने दिनहरूमा अब यसले 5 रोपनीमा लाउनु भएको छ सुन्तला खेती अब फेरि बढाउँदै जाने चाहिँ मेरो जग्गा जम्मै यस उपयुक्त सुन्तला ठाउँको जग्गा यति नै हो अरू जग्गा यस ठाउँमा छैन म जग्गा यस ठाउँमा अब अरू ठाउँतिर छ तर सुन्तला उपयुक्त हुने गरी अब अलिकति सुविधा एकदम ठाउँमा छैन म चाहिँ यतिलाई नै अब स्याहार गर्ने अब यो बिजु बिरुवा हो पहिलेको हिसाबमा 30-40 वर्ष यो टिक्थ्यो अब अहिले कति टिक्छ अहिले भर्खर वयस्क बोट हुँदैछ 4-5 वर्षमा फल्न थालेको त्यही अब अन्त्यमा तपाईँ जस्तै यसरी सुन्तला खेती गर्ने फलाउने बिक्री गर्ने र हामीले पनि यस्तै खेती गर्न पाएको थियो के गर्नु पर्थ्यो होला कसरी गर्नु पर्थ्यो होला के भन्नुहुन्छ त्यस्तो इच्छा राख्ने व्यक्तिहरूलाई सर्वप्रथम त सुन्तलाको कति हाइटमा हुने हो त्यो अनुसारको जमिनमा छनौट गर्नु पर्यो जस्तो अब धेरै हाइटमा हिलेमा गएर सुन्तला रोप्छु भन्दाखेरि फल्दैन अब धानकुटामा पनि फल्दैन र त्यसको ठिक ठाउँमा त्यो उचित ठाउँमा आफ्नो जग्गा छ भने उहाँहरूले सुन्तला खेती गर्न सक्नुहुन्छ तर अलिकति हामीलाई अनुभव के भयो भने बिरुवा नै राम्रो हुनुपर्दो रहेछ र पहिले बिरुवा राम्रो कुन ठाउँको छ त्यो ठाउँको बिरुवा छनौट गर्नु पऱ्यो र अहिले धेरै जसो यो हामीले त पुरानै तरिकाले बिजु बिरुवा लगायौँ अहिले कलमी बिरुवाको चाहिँ जुन ग्राफ्टिङ भन्छ ग्राफ्टिङ बिरुवाको चाहिँ एकदम चलन छ छिटो फल्छ छिटै उत्पादन दिन्छ प्रायः वर्षेनी फल्छ अब त्यो तर त्यो बिरुवाको साइन भन्छ त्यो माथि जोड्ने चाहिँ त्यसको रुट स्टकमा जोड्ने साइन चाहिँ राम्रो बिरुवाकोबाट लिएको ठाउँबाट बिरुवा लिनु पर्दो रहेछ कि खोकुको बराबरको बिजु बिरुवा र त्यो बिरुवाको चाहिँ साइन लिँदा चाहिँ ग्राफ्टिङ बिरुवाको पनि राम्रो साइन पऱ्यो भने त्यो राम्रै फल्ने रहेछ नराम्रो साइन परेको कुनै यत्रो सानो दाना जति मजदुर गरे पनि सानो दाना फल्छ र यसलाई विशेष गरेर अर्ग्यानिक अलिकति कम्पोस्ट गाई बस्तुमै मल प्रशस्ती र चिसान चाहिँ बेला बेलामा अलिकति त्यस्तो धेरै पर्दैन पुष माघसम्ममा चाहिँ यसको मल झल काट्न राखि त्यहाँ सबै गरिसक्नु पर्ने रहेछ धन्यवाद दाई आफ्नो सुन्तला खेती सम्बन्धी अनुभव राखिदिनु र अब पनि मैले पनि बिदा लिने बेला भइसकेको छ एकदमै मिठो छ यो सुन्तला थुम्का नगरपालिका स्थित वडा नम्बर 3 सिप्तीको यो सुन्तला एकदमै फेमस एकदमै मिठो छ वा कत्रो ठुल्ठुलो दाना छ है मलाई एकदमै मिठो लाग्यो धेरै खाइसकेको छु र यहाँहरूले पनि खान इच्छा छ भने सम्पर्क राख्नु होला आउनु होला भिजिट नेपाल 2020 यसलाई पनि सफल पार्नुहोस् भन्दै अब भने मैले पनि मेरो च्यानलबाट बिदा लिने बेला भइसकेको छ र आउने दिनमा यहाँहरूको लागि यस्तै विभिन्न विषयमा चाहिँ जानकारीहरू लिएर उपस्थित जानकारी गराउँदै पनि बिदा हुन्छु नमस्ते।
Thank you.